हेलिकप्टर चार्टर गरिदिएर सगरमाथाको आधार शिविर कालापत्थरमा पुर्याइयो र जहाँ भिडियो खिच्न लगाइयो। त्यो भिडियो खिचेर उनी दिल्ली फर्किए। त्यो फोटो तपाईँ सुधीर चौधरीको वालमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियो जी न्युजमा गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। उनी दिल्ली फर्किए र दिल्ली फर्किएपछि दिल्लीको नोएडाको स्टुडियोबाट उनले सगरमाथा चाहिँ माउन्ट सिकन्दरको नामबाट रहनुपर्छ। तपाईँको मोबाइलमा व्हाट्सएप छ, तपाईँको मोबाइल छ, इन्टरनेट छ, इमेल छ, त्यसबाट दावा कीजिए माउन्ट एभरेस्ट पर दावा ठोकिए भनेर सुधीर चौधरीले भनेको भिडियो तपाईँ अहिले सामाजिक सञ्जालमा प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। र मेरो सुरुमै तपाईँलाई आग्रह छ, 463 जना हेर्दै हुनुहुन्छ, तपाईँको हातमा मोबाइल, हाम्रो हातमा मोबाइल छ, हामीसँग व्हाट्सएप छ, हामीसँग इन्टरनेट छ, हामीसँग इमेल छ। यो भिडियो तपाईँ सेयर गर्नुहोस्, हामी सबैजना सेयर गरौँ र यो देशको प्रधानमन्त्रीलाई एउटा प्रश्न सोधौँ, आखिर हामीले तिरेको करबाट सुधीर चौधरीलाई किन खाना खुवाइयो? हामीले तिरेको करबाट सुधीर चौधरीलाई किन हेलिकप्टर चार्टर गरेर सगरमाथाको काला पत्थरमा पुगाइयो र जहाँबाट उनले यो देशको गौरव, यो देशको शान, यो देशको इमान, यो देशको सबैभन्दा ठुलो प्रगति, यो देशको सबैभन्दा ठुलो विश्वले चिन्ने एउटा नाम माउन्ट एभरेस्ट माथि आज रातारात भारतीय जी न्युज च्यानलका सम्पादक सुधीर चौधरीले कसरी दाबी गरे? यो प्रश्नको उत्तर आज सुधीर चौधरीले दिन आवश्यक छ। सुधीर चौधरीले मात्रै होइन, यो प्रश्नको उत्तर बालुवाटार भित्र बसेर मस्ती गरिरहेका, बालुवाटार भित्र बसेर रमाइलो गरिरहेका खड्ग ओलीले यो प्रश्नको उत्तर दिन आवश्यक छ। आदरणीय साथीहरू, तपाईँ हामी सबै बारम्बार कहिल्यै चाइनाको उक्साहट, ड्रागनको उक्साहटबाट लिपुलेख लिम्पियाधुरा र कालापानी आफ्नो क्षेत्रमा पारौँ भनेर भन्दैछन् भनेर न्युज फुक्ने सुधीर चौधरी, कहिल्यै ओलीकी इस्कियाबाट न्युज फुक्ने सुधीर चौधरी, अनि कहिल्यै चाहिँ तपाईँ हाम्रो सगरमाथाको आधार शिविरमा प्रवेश गरेर, काला पत्थरमा प्रवेश गरेर, सगरमाथा भारतको हो, सिकन्दरलाई अङ्ग्रेजले सगरमाथाको उचाइ नाप्न पठाएका थिए, त्यसकारण माउन्ट एभरेस्ट होइन माउन्ट सिकन्दर राख्नुपर्छ र तपाईँको व्हाट्सएप, मोबाइल, मेसेन्जर, इमो जे छ त्योबाट चाहिँ सगरमाथाप्रति आफ्नो दावा ठोक्नुहोस् भनेर खुलेआम भारतीय नोएडामा रहेको जी न्युजको स्टुडियोबाट लकार्ने सुधीर चौधरीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो नेपालको फ्ल्याग झुकाएकोतिर नजानुहोस्, त्यो राख्ने ठाउँ नभएर छड्के पारेर राखे हो, त्यो तेस्रो पारेर देखिने गरी। र मेरो एउटा आग्रह के छ भने, तपाईँ हामी सबैजना छौँ, हम नेपाल से। अब साथीहरू है, तपाईँहरू यो भिडियो सेयर गर्नु होला। यो सुधीर चौधरीले सुन्न आवश्यक छ। मिस्टर सुधीर चौधरी, यू नीड टू लिसन योर सेल्फ, वेयर आर यू मैन? तुम लोग जब नेपाल आए ना, नेपाली जनताले तिरेको करबाट बालुवाटारमा खाना हसुरेर, बालुवाटारमा खाजा खाएर, नेपाली जनताले तिरेको करबाट चार्टर गरिएको हेलिकप्टर लिएर सगरमाथाको आधार शिविरमा पुगेर, काला पत्थरमा पुगेर रातारात सुधीर चौधरीले भनेको छ, सगरमाथाको नाम माउन्ट एभरेस्टको नाम फेरौँ र माउन्ट सिकन्दर राखौँ। अनि चाहिँ अब चाहिँ भारतको हरेक नागरिकले आपके मोबाइल से, आपके व्हाट्सएप से, आपको हर कुराबाट अनुप छेत्री मलाई गाली गर्दै हुनुहुन्छ यहाँ होइन, केपी ओलीको पछाडि लागेको छ भनेर भन्नुभएको छ होइन। जसरी मैले केपी ओलीको पछाडि लागे होइन साथीहरू, म के को पछाडि लागेको हो भने सुधीर चौधरी नेपाल आयो कसरी? सुधीर चौधरी, एमएम नरवाणे नेपाल आउँदाखेरि, सुमन्त कुमार गोयल नेपाल आउँदाखेरि जुन समूहले सुमन्त कुमार गोयललाई नेपाल ल्याउन भूमिका खेल्यो, त्यो समूहले सुधीर चौधरीलाई नेपाल ल्याउन भूमिका खेलेको छ। यो कुरा तपाईँ मलाई नगर्नुहोस्, मलाई गाली नगर्नुहोस् प्लिज। यो कुरा तपाईँ सोध्नुहोस्, यो कुरा तपाईँको प्रधानमन्त्रीलाई एकचोटि सोध्नुहोस्। तपाईँलाई थाहा छ सुधीर चौधरी जुन जी न्युजको सम्पादक छन्, यहाँ मलाई गाली गरिराख्नु भएको छ नि तपाईँ, सुधीर चौधरी जुन तपाईँको चाहिने जी न्युज ग्रुपको सम्पादक छन् नि, त्यो सम्पादकको मालिक, त्यो जी न्युजको अध्यक्ष डाक्टर सुभाष चन्द भन्ने मान्छे नरेन्द्र मोदी नेतृत्वको बीजेपीबाट माथिल्लो सदनको संसद छन्, मनोनीत संसद, र त्यसको प्रधान सम्पादक सुधीर चौधरी हुन्। सुधीर चौधरीले लिपुलेख लिम्पियाधुरा र कालापानीको
विषयमा हामीले आन्दोलन गर्दाखेरि उनले आफ्नो मिडियाबाट के भने चाइना के एक बहुत बड़ा ड्रैगन की उकसाहट से नेपाली लोग क्या कर रहे, नेपाली लोग भारत से पंगेबाजी ले रहे, यो भनेको थियो साथीहरु। तपाई मलाई गाली नगर्नुस्, मैले केपी ओलीलाई पनि गाली गरिरहेको छैन, मैले केपी ओलीलाई गाली गरिरहेको छैन है। मैले के भनिरहेको छु भने अनि तिनै सुधीर चौधरी हुन् जसको जी न्यूज ग्रुपबाट ओली की इस्किया भनेर ओली र तपाईको चाहिने चिनिया राजदूत बीचको एउटा फेक कन्भर्सेसन बनाएर प्रसारण गरिएको थियो। हो ती सुधीर चौधरीलाई नेपालमा ल्यायो कोले? ती सुधीर चौधरी बालुवाटारमा पुगे कसरी? ती सुधीर चौधरी नेपाल भित्र आएर नेपालको हेलिकप्टर प्रयोग गरेर सगरमाथाको आधार शिविर काला पत्थरमा कसरी पुगे? यो तपाई मलाई गाली गर्दै हुनुहुन्छ या मलाई भन्दै हुनुहुन्छ? आज राष्ट्रियतामा उनले आफ्नो भारतको नागरिकहरूसँग टेलिभिजनको च्यानल भित्र बसेर एउटा सम्पादक न्यूज भन्दा उनले के भन्छ भने तपाई आफ्नो व्हाट्सएप प्रयोग गर्नुहोस्, तपाई आफ्नो मोबाइल प्रयोग गर्नुहोस्, तपाई आफ्नो इमेल इन्टरनेट जे प्रयोग गर्नुहुन्छ, अब माउन्ट एभरेस्टमा दावा ठोक्नुहोस् खुलमखुल्ला भन्छ भने यहाँ तपाई चाहिँ साइबर सेना बनेर मलाई डस्न आउनुहुन्छ। साइबर सेना बनेर मलाई डस्न आउनुहोस्। हामीले हिजो मात्रै भनेका थियौं त्यो सबै प्रोपोगेन्डा थियो, त्यो सबै फेक थियो। जान नरेन्द्र मोदीले सुनियोजित तरिकाले आफू मातहतको भारतमा तपाईलाई थाहा छ जी न्यूजलाई गोदी मिडिया भन्छ, नभए सर्च गर्नुहोस् साथीहरु, सर्च गर्नुहोस् जी न्यूज जुन छ त्यसलाई चाहिँ गोदी मिडिया भन्छ। मोदीले गोद लिएको मिडिया, मोदीको बारेमा गुणगान गाउने, मोदीको बारेमा बखान गाउने मिडिया हुनुको नाताले मोदीको गोदी मिडिया भन्छ र मोदीको बारेमा गुणगान गाउने त्यो मिडियालाई 50औं लाख रुपैयाँ तिरेर नेपाल झिकाइयो। यो तथ्य सहित हो है साथीहरु। 50 लाख रुपैयाँ तिरेर नेपाल बोलाइयो र रातारात स्क्रिप्टेड प्रश्नहरू 2 महिना अगाडि दिएका प्रश्नहरू 2 महिना अगाडि यो प्रश्न सोध्छु र यो तयारी गर्नुहोस् भनेर यहाँ चाहिँ बस्याल सर्जुन एसपी भुक्ने कुकुर कहिले टोक्दैन, हेर दाइ हजुर बोल्दै जानु, हजुरको होइन यो ठिक छ होइन। अनि मैले भने स्क्रिप्टेड प्रश्न सहित उनी बालुवाटार पुगेका थिए, स्क्रिप्टेड प्रश्न प्री प्लानिङ प्रश्न सहित उनी बालुवाटार पुगेका थिए। तपाईलाई थाहा छ नि यो संसारका कुख्यात तानाशाहहरू सुरुवातमा 1 नम्बर राष्ट्रवादी बन्छन्। हिटलर जस्तो राष्ट्रवादी कोही थिएन। हिटलरले साथीहरु बुझ्नु होला, हामी बिहान 9 बजेर 6 मिनेटमा छौं होइन, 9 बजेर 6 मिनेटमा छौं। 9 बजेर 6 मिनेटमा म तपाईलाई भन्दैछु पहिलो विश्वयुद्धमा शक्ति राष्ट्रहरूले जर्मनीलाई फर्स्ट विश्वयुद्धको लोन तैले तिर्नुपर्छ, तैले किन आक्रमण गरिस् भन्दाखेरि त्यो बेला हिटलर भर्खर जन्मिँदै थिए र हिटलर यति शक्तिशाली राष्ट्रवादी थिए। हिटलरको त्यो जुन नाजिज्म भन्ने स्टाइल थियो, त्यो स्वस्तिक चिन्ह, उनले यसरी भाषण गर्दाखेरि जर्मनीका करोडौं युवाहरू ज्यान फाल्न तयार थिए। तर कालान्तरमा हिटलर के भएर निस्किए, मुसोलिनी के भएर निस्किए, यो शताब्दीका महान मान्छे भनेर चिनिने कयौं मान्छेहरू तानाशाही भएका छन्। त्यसकारण म तपाईलाई के भन्दैछु भने जसरी सुधीर चौधरीले भारतीय जी न्यूजको स्टुडियो नोएडाको स्टुडियोमा बसेर भारतको जनता भन्दैछ तपाई आफ्नो व्हाट्सएप इमेल इन्टरनेट जीमेल फेसबुक ट्विटर जे छ त्योबाट सगरमाथामाथि दाबी गर्नुहोस्, दाबी ठोक्नुहोस् भन्दैछ भने हम सुधीर चौधरी को यो कहना चाहते हैं, सुधीर चौधरी जो तुमने जी न्यूज के स्टूडियो में बोला है ना, इसका हिसाब किताब चुकता करना पड़ेगा। हम नेपाली लोग हैं, हम कभी किसी के साथ झुके नहीं थे। तुम एक बार नालापानी कालापानी और देवथल के जो युद्ध थे जहाँ पे नेपाल के सेनापति बलभद्र कुंवर अमर सिंह थापा भक्ति थापा जो वहां पे जिस टाइम में वो सेनापति वहां पे क्या कर रहे थे, वहां पे लीडिंग कर रहे थे, उस टाइम में तुम्हारा वहां पे तुम लोग अंग्रेज के गुलाम थे, ये तुम कभी मत भूलना। अभी तुम नेपाल आए, तुम्हारे वफादार गॉडफादर, नेपाल के गॉडफादर, तुम्हारे गॉडफादर नरेंद्र मोदी और तुम्हारे गॉडफादर का भैया नेपाल का जो केपी ओली है ना, उनने तुम लोगों को मेजबानी किया होगा, तुमने खाना खाया होगा, तुम्हारे लिए हेलीकॉप्टर चार्टर किया होगा। यहाँ पे बहुत सारे ऐसे 3 करोड़ नेपाली लोग हैं जो राष्ट्रीयता के लिए जान देने के लिए तैयार है। ये तुमने अंडरस्टैंडिंग करना चाहिए सुधीर चौधरी। अगर तुम नेपाली जनता ने पे किया हुए टैक्स के हेलीकॉप्टर चार्टर करके तुम कहाँ गए हो, तुम सगरमाथा गए हो, तुम काला पत्थर गए हो, तुम वहां पे गए हो, वहां जाके तुमने बोला अब हम माउंट एवरेस्ट का नाम चेंज करेंगे। ये तुमने कैसे सोच लिया सुधीर चौधरी? बिका हुआ होगा हमारे केपी ओली, तुम लोगों ने किना होगा उनको, तुमने सेल बाई किया होगा उनको, लेकिन नेपाल के हर युवा यहाँ पे, नेपाल के हर युवा अभी देख रहे हैं, अभी देख लो यहाँ 2.6 के यूथ तुम्हें देख रहे हैं, तुम्हारा वो न्यूज भी देखेंगे और लोग देखेंगे। तुमने जी न्यूज के स्टूडियो में बोल के जो किया है ना, वो क्या
किया है तुमने, वहाँ इंडियन लोगों को बुलाए, शेयर कीजिए, बोलिए, दावा कीजिए, सगरमाथा में दावा ठोक दिए, आप अपने मोबाइल से लेख लिए। यहाँ पे तो यहाँ धेरै तपाईँ मान्छेहरू हुनुहुन्छ, तपाईँहरू अहिले हाम्रो 2500 जना तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने 2500 सेयर हुन्छ र यो जी न्युजको प्रमुखसम्म पुग्छ, उनले हेर्छन्। तपाईँ हामीलाई थाहा छ नि, सरिता गिरीको काण्डमा उनीहरूले त्यहाँको टेलिभिजन न्युज च्यानलहरूले प्रसारण गरेका थिए, हम अब जब हमारा यूथ का गवर्नमेंट आएगा ना नेपाल में, सारे भारतीय न्यूज चैनल को हम बैन करेंगे, ये होगा, ये नहीं करेंगे ना, ये नहीं चलेगा। भाइरल बन्न खोज्यो भन्नुहुन्छ अनुप नेउपाने, म भाइरल बन्न खोजे होइन। तपाईँ अन्नपूर्णको आजको चाहिँ तपाईँको चाहिँ न्युज हेर्नुहोस्, तपाईँ नयाँ पत्रिकाको न्युज हेर्नुहोस्, तपाईँ कान्तिपुरको न्युज हेर्नुहोस्, तपाईँ सेतो पार्टीको न्युज हेर्नुहोस्। मैले म भित्र लागेको कुरा भनेको हो क्या, एउटा स्वतन्त्र स्वाधीन नेपाली युवा हुनुको नाताले कृपया मलाई गाली नगर्नुहोस्। जसले सुधीर चौधरीलाई नेपाल बोलायो, जसले सुधीर चौधरीलाई नेपाल बोलाएर बालुवाटारमा खाना खुवायो, जसले सुधीर चौधरीलाई नेपाल बोलाएर काला पत्थर पुगायो, त्यो मान्छेलाई गाली गर्नुस् न भने तपाईँ मलाई किन गाली गरिराख्नु भएको छ? म एक नेपाली युवा हो, म एक युथ हो, ममा आक्रोश आयो। ममा के आक्रोश आयो भने जबसम्म पछिल्लो यो नेपाल रह्यो, यो पृथ्वीको कालखण्ड उत्पत्ति भयो, त्यो बेलादेखि आजसम्म नेपालमा पर्छ सगरमाथा, माउन्ट एभरेस्ट। हाम्रा इतिहास शिरोमणि बाबुराम आचार्यहरूले यसको नामाकरण गरे भने आज त्यो सुधीर चौधरी को हुन्छ? नेपाल आएर चाहिँ उसले चाहिँ सगरमाथाको नाम चेन्ज गरौँ भन्छ। नेपाल आएर तपाईँ र मैले तिरेको करबाट सगरमाथाको काला पत्थरसम्म हेलिकप्टर चार्टर गरेर पुगे, त्यहाँबाट उसले भन्छ दावा ठोकिए इसपे, यो भारतका हुन चाहिए भन्छ भने तपाईँ त्यो मान्छेलाई गाली गर्न सक्नुहुन्न अनि मलाई गाली गर्न आउनुहुन्छ। साइबर सेना बन्नुहोस् साथीहरू, नबन्नुहोस् म भन्दिनँ, तर गुलाम साइबर सेना नबन्नुहोस्। तपाईँ चाहिँ गुलाम नबन्नुहोस्, किनबेच हुने जस्तो मान्छे नबन्नुहोस्। तपाईँहरू किन त्यो बनिराख्नु भएको छ? तपाईँ जबरजस्ती तपाईँ किन जबरजस्ती कसैको गुलाम बनिराख्नु भएको छ? ठिक छ, साइबर सेनासम्म सीमित रहनुहोस्, नराम्रो कुराको विरोध गर्नुहोस् न। आज साइबर सेना तपाईँलाई बन्न मन छ भने, साइबर सेना बन्न मन छ, जी न्युजको विरुद्धमा चाहिँ रिट हाल्न जाउँ न, रिपोर्ट गरौँ न फेसबुकमा। जी न्युजको सुधीर चौधरीको फेसबुक तपाईँको चाहिने पेजमा गएर यो मान्छेले गलत गर्यो भनेर रिपोर्ट गरौँ न। ल अहिले 2.7 के मान्छे तपाईँ हामीलाई हेर्नुहुन्छ, 2700वटा रिपोर्ट जान्छ सुधीर चौधरीको पेजमा। तपाईँ मलाई डस्न आउने? मैले त के भने मैले जे देखेँ त्यो बोलेँ, मैले जे देखेँ त्यो बोलिरहेको छु, त्यो मैले भनिरहेको छु। लेन्डुप दोर्जे भन्ने जो सिक्किमको ती राजा थिए, जसले रातारात सिक्किमलाई भारतमा विलयीकरण गरे साथीहरू, उनले सुरुमा भन्दाखेरि तपाईँ हेर्नु होला, सुरुमा भन्दाखेरि उनले सिक्किमको विकास हुनेछ, सिक्किमलाई हामी भारतमा मिलाउने छैनौँ, हामी जस्तो राष्ट्रवादी कोही छैन, रातारात भारतलाई पनि सिक्किममा मिलाउनेछौँ, सिक्किम नै भारत हुनेछ भनेर उनले भनेका थिए। कालान्तरमा के भयो तपाईँले थाहा पाउनुभयो? कालान्तरमा सिक्किम भारतको एउटा प्रान्त बन्यो। कालान्तरमा सिक्किमले उनलाई सिक्किमलाई भारतसँग बुझाए हो। ठिक त्यही तरिकाले अहिले नेपालको प्रधानमन्त्री जान खोज्दै हुनुहुन्छ। उनले संसद विघटन गरे, उनले रातारात नक्सा छापेको नक्कली फेक कारोबार गरे, नक्कली तपाईँको चाहिँ मुकुण्डो देखाए र त्यसपछि सुमन्त कुमार गोयल र यामेम नरभाँडेलाई उनले रातो कार्पेट बिछ्याए। आज एकजना मामुली पत्रकार मोदीको गोदी मिडियाको एकजना सम्पादक, एकजना मोदीको हड्डी खाएको, मोदीको टुक्रा खाएर पालिएका, जो मोदीले फला हुआ जो हड्डी का टुक्रा है वो खाते हो तुम, नरेन्द्र मोदी का सुधीर चौधरी तुम, प्लिज तपाईँ जति हुनुहुन्छ यो भिडियो सेयर गरिदिनु होला। यो मोदीले हेर्न आवश्यक छ, मोदी के भन्छन् त्यो सुधीर चौधरीले हेर्न आवश्यक छ। जब जेएनयू में रिभोल्यूशन होता है ना, जब जेएनयू में आंदोलन होता है ना साथीहरू, हेर्नुला, यो मैले भनेको होइन, जेएनयू जवाहरलाल नेहरू यूनिवर्सिटी के स्टूडेंट मोदी के खिलाफ है, मोदी के खिलाफ है, मोदी अच्छा नहीं कर रहा है ये बोलते हैं जेएनयू के स्टूडेंट। जेएनयू में जब आंदोलन होता है तब ये जी न्यूज और जो न्यूज है ना, उनको वहाँ के स्टूडेंट लखेटते हैं, उनको चेस करते हैं, गोदी मीडिया, दिस इज फेक मीडिया, दिस इज नॉट गुड मीडिया, दिस इज नॉट यूटिलाइजेशन, दिस इज नॉट यूजिंग, दिस इज नॉट यूजफुल फॉर द इंडिया भनेर भन्छन् भने त्यो सुधीर चौधरी, तुम लोग गोदी मीडिया के मालिक, गोदी मीडिया का वफादार कुत्ते सुधीर चौधरी, तुम क्या करते हो? तुम लोग क्या करते हो कि तुम खाते हो मोदी के हड्डी, मोदी ने पाला हुआ वफादार कुत्ते हो तुम। नेपाल के लोग तुमको एक्सेप्ट नहीं करेंगे, तुम लुकी छिपी आयो यहाँ पे, यहाँ के को क्या बोलते हैं, केपी ओली के पास आए हो तुम स्क्रिप्टेड प्रश्न लेकर, और केपी ओली ने तुमको खुश होकर, तुमने एंटी क्वेश्चन भी नहीं किया वहां पे, हम देख रहे थे तुम कैसे प्रश्न शोध रहे थे, तुम्हारे हर एक्टिविटीज हमने देखा है। तुमने लिपुलेख लिम्पियाधुरा और काला पानी के टाइम में क्या बोला था, ये हमें असल से मालूम है, बहुत अच्छे से मालूम है उस टाइम में क्या बोला था जब हम यहाँ पे आंदोलन कर रहे थे। और ओली की इश्कियां क्या बोला तुमने, ये भी हमको मालूम है। और उसके बाद तुम नेपाल आकर ओली को क्या क्वेश्चन किया, ओली के बाद तुमने हेलीकॉप्टर चार्टर करके माउंट एवरेस्ट में जाकर वहां पे क्या बोला, ये इतिहास में दर्ज होगा। सुधीर चौधरी याद रखना, नेपाली लोग अब इतने कमजोर, इतने वीक नहीं है कि
नेपाल के यूथ एक्टिभ हो चुके हैं, नेपाल के यूथ एक्टिभ हो चुके हैं, नेपाल के यूथ जाग रहे हैं। प्लिज तपाईँ जो हुनुहुन्छ कृपया यदि यो भिडियो चाहिँ प्रधानमन्त्रीले हेर्न आवश्यक छ। प्रधानमन्त्रीजी तपाईँले कस्तो मान्छेलाई नेपाल बोलाउनु भयो, जबकि नेपालमा रवि लामिछानेहरूले एकचोटि हामी जनताको प्रश्न सोध्छौँ, जनताको प्रश्न सोध्छौँ, जनताको प्रश्नको उत्तर दिनुहोस् प्रधानमन्त्रीजी, हामी तपाईँले चाहे अनुसारका प्रश्न राख्छौँ भन्दाखेरि टाइम नदिने खड्ग ओलीले आज रातारात भारतीय माथिल्लो सदनका सांसद डाक्टर सुभाष चन्दको जी न्यूज ग्रुपका एकजना सम्पादकलाई पैसा तिरेर 50 लाख रुपैयाँ तिरेर नेपाल ल्याए। नेपाल ल्याएर बालुवाटारमा तपाईँ र हामीले तिरेको करबाट मेजमानी गराए, तपाईँ र हामीले तिरेको करबाट खाना खुवाए उसको ग्रुपलाई, उसको क्यामेराम्यानलाई, उसको टिमलाई। र त्यसपछि मलाई सगरमाथा घुम्न मन लाग्यो, म सगरमाथा घुम्न जान्छु भन्दाखेरि हेलिकप्टर चार्टर गरेर रातारात उनी कहाँ पुगे भने कालापत्थर पुगे र कालापत्थरबाट वाट लगाइदियो। तिम्रो राष्ट्र नक्कली राष्ट्रवादलाई चाहिँ रेप गरिदियो। एकजना मामुली पत्रकार, गोदी मिडियाले नरेन्द्र मोदीको हड्डी खाएर हुर्किने एकजना पत्रकारले दावा गर्यो माउन्ट सिकन्दर रहना चाहिए इस चोटी का नाम, ये चोटी द्रासल। यहाँ पुरा एक्सनबाट बोलिरहेको थियो त्यो मान्छे त्यहाँ। र त्यहाँबाट उसले भन्यो अब चाहिँ भारतको हरेक सोसियल मिडिया जो चलाउनुहुन्छ कृपया आप लोग दावा कीजिए, सगरमाथे पर दावा ठोकिए, बोलिए, लेखिए यहाँ पे बोलिए, यस्तो भन्यो। भनेपछि हामी उनीहरू आफ्नो चाहिँ जनताहरूलाई, आफ्ना मान्छेहरूले चाहिँ उनीहरू के भनिरहेका छन् भने तपाईँहरू दावा गर्नुहोस्, दावा ठोक्नुहोस् सगरमाथामा पर भन्दाखेरि हामीले यो भिडियो प्रधानमन्त्रीले हेर्न आवश्यक छ कि छैन साथीहरू? प्रधानमन्त्रीले यो भिडियो हेर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले जान्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीलाई थाहा छ कि छैन? हामीले प्रश्न सुरुमा पनि मैले भनिसकेँ, अहिले पनि भन्छु, केपी ओलीको जस्तो नक्कली राष्ट्रवाद कसैको पनि छैन। किनकि संसारमा तानाशाह बन्ने बाटोमा हिँडेका मान्छेहरू सुरुमा राष्ट्रवादबाट जन्मिन्छन्, राष्ट्रवादी कुरा गर्छन्। चुनाव नजिकै गर्दाखेरि तपाईँ धेरै टाढा जानु पर्दैन। अहिलेका विश्वका ट्रम्प, भारतका नरेन्द्र मोदी र नेपालका केपी ओलीलाई हेरौँ। सुरुमा 4 वर्षसम्म केही गर्दैनन् यिनीहरू, माखो मार्दैनन्, चुइक्क बोल्दैनन्, चुपचाप बस्छन्। जब चुनाव आउने 3-4 महिना नजिकिन्छ तब अमेरिकाका राष्ट्रपतिले उहाँ चाहिँ कासिम सुलेमानीमाथि आक्रमण गरे, इरानको चाहिँ सैन्य टुकुटी प्रमुखलाई म त राष्ट्रवादी हो, म त खतरा हो भनेर देखाउनका लागि चिनिया सामानमाथि प्रतिबन्ध लगाए, कर बढाए। होइन, विश्व बजारमा चिनको साम्राज्य बढ्यो, यसमाथि कर लगाउनुपर्छ भनेर नक्कली राष्ट्रवाद देखाउनका लागि नरेन्द्र मोदीले के गरे भने 4 वर्षसम्म भारत र पाकिस्तानको सीमा विवाद मिलाउनका लागि केही पनि गरेनन्। जब चुनाव नजिकियो नि तब उनले के गरे भने सर्जिकल स्ट्राइक गरे। होइन, पाकिस्तानका आतंकवादी आक्रमण गर्यौँ भने अनि रातारात एउटा नक्सा सार्वजनिक गरे जसमा चाहिँ जम्मू कश्मीर पनि आफ्नोतिर पारे, यता चाहिँ लिपुलेख, लिम्पिया, धुरा र काला पनि आफ्नोतिर पारे। ओ ठिक त्यही तरिका र ठिक त्यही बाटोमा को हिँडिरहेका छन् भने, त्यो बाटोमा के हिँडिरहेका छन् भने उनीहरू चाहिँ नेपालको चाहिँ को हिँडिरहेका छन्, प्रधानमन्त्री हिँडिरहेका छन्। अहिले चुनाव नजिकै गर्दा उनले त्यो बोलिरहेका छन्, केपी ओलीको नक्कली राष्ट्रवाद हामीले यहाँ इन्द्र झन्डाको माया त छैन, तेरी बोल्ने शैली सुधार भनेर गाली गरेर राख्नु भएको छ। मैले भन्दैछु साथीहरू, ठाडो राख्न झन्डा राख्ने नभएकाले त्यो झुकाएको होइन, त्यो तेस्रो पारेर राखिएको छ। झन्डालाई चाहिँ आफ्नो यो आकारमा देखिनका लागि तेस्रो पारेको। झन्डाप्रति नजानुहोस् तपाईँहरू। होइन, झन्डालाई जति हाम्रो माया छ नि, तपाईँ माया भए यतिको तिम्रो प्रधानमन्त्रीलाई बोल्न सक्थ्यौ तिमीहरू। भन न, साइबर सेना बनेर गुलाम बनिरहेका छौ नि, साइबर सेना बनेर दास बनिरहेका छौ नि, साइबर सेना बनेर तपाईँको चाहिँ पछाडि डस्न आइरहेका छौ नि। गुलाम नबन, गुलामको अस्तित्व गुलाम रहने हो जहिले पनि। गुलामको अस्तित्व भनेको केपी ओलीको मलद्वारलाई पनि हरिद्वार ठानेर गङ्गाजल खाने हो। केपी ओलीले कु गर्यो बा भन्यौ, होइन, केपी ओलीले कु गर्यो बा भन्यौ, अनि केपी ओलीले सुगरे के गर्छौ आ गर्छौ भन्ने आएको छ नि सोसियल मिडियामा। हो त्यही हो तिमीहरूको हैसियत र औकात भनेको। त्योभन्दा माथि उठ्न सक्दैनौ। तिम्रो गठफादरले के भन्यो भने रातारात लिपुलेख, लिम्पिया, धुरा र कालापानी सही छ भन्यो, त्यसलाई पनि भन्यौ। होइन, अहिले त्यसपछि नक्सा ल्याएन त्यो पनि भन्यौ, भूमि फिर्ता ल्याएन त्यो पनि भन्यौ, संसद विघटन गर्यो त्यो पनि भन्यौ। विचारसँग जाऊ। मलाई गाली गर्नुभन्दा अगाडि एकचोटि सुधुरी चौधरीलाई गाली गरेर देखाऊ। मलाई गाली गर्नुभन्दा अगाडि एकचोटि तिमीहरू केसँग गाली गर भने, मलाई गाली गर्नुभन्दा अगाडि एकचोटि तिमीहरू प्रधानमन्त्री किन बोलायौ सुधीर चौधरीलाई यहाँ नेपाल? किन ल्यायौ सुधीर चौधरीलाई नेपाल? कसले दियो हेलिकप्टर सुधीर चौधरीलाई? कसले चार्टर गरेर त्यहाँ पुगायो? यो प्रश्न सोध न। म त भनिरहेको छु, यो मेरो क्यामेराको पछाडि यो झन्डा देखिएला भनेर जान मैले छट्के राखेको।
होइन म बस्ने रुममा चाहिँ म बस्ने घरमा मैले एउटा झन्डा राखेँ, त्यो झन्डा ठाडो राख्न यहाँ नदेखिने भयो छड्के राखेँ मैले, अनि मेरो झन्डाको पछाडि तिमीहरू आउने? तिमीहरू केपी ओलीको बारेमा केही भन्न मन छ तिमीहरूलाई? सक्छौ? हनुमानहरू झोलेहरू आयो, पानी जहाज आयो, रेल आयो, हावाको बिजुली आयो, पायो रोजगारी, नेपालको पर क्यापिटा इन्कम बढ्यो, नेपालीले जागिर पायो। झोले भएर नबाँच साथीहरू जिन्दगीभरि। मान, केपी ओलीलाई मान नमान भन्दिनँ, तर झोले हुनुको पनि एउटा सीमा हुन्छ नि। मैले के भने? मैले प्रधानमन्त्री बनाउनुहोस् भने? मैले भनेको छु मैले मलाई प्रधानमन्त्री बनाउनुहोस्? मैले यति भने सुधीर चौधरी नेपाल आयो, नेपाल आएर सगरमाथा चाहिँ इन्डियाको हो, सगरमाथाको नाम माउन्ट सिकन्दर राखौँ, सगरमाथालाई चाहिँ अब इन्डियाको हरेक नागरिकले दावा ठोक्नुपर्छ, यो भन्यो भन्दैछु म त। त्यसको विरोध गर न। त्यो केपी अबको के अरे केपी ओली जिन्दाबाद भनेर सडकमा कुर्लिन्छौ, यो गर्छौ, त्यो गर्नुभन्दा भन केपी ओलीलाई, सुधीर चौधरीलाई चाहिँ कारबाही गर, होइन भने नेपाल र भारतको सम्बन्ध बिग्रिन्छ भन्ने हिम्मत र हैसियत र औकात छ? गाली औकात छ, त्यो हैसियत छ, त्यो क्यापासिटी छ, त्यो क्षमता छ? अनि चाहिँ तपाईँले मलाई गाली गर्न आउने? तपाईँको प्रधानमन्त्रीले सुधीर चौधरीलाई नेपाल बनाउने, बिजेपीको वफादार नरेन्द्र मोदीको कुत्ता पत्रकारलाई नेपाल बोलाउने, अनि तपाईँ सोसियल मिडियामा आएर मलाई गाली गर्ने, ए यो भएन त्यो भएन। जसले सुधीर चौधरीलाई नेपाल ल्याएको हो, जसले सुधीर चौधरीलाई नेपाल ल्याएर बालुवाटारमा प्रवेश दिएको हो, जसले सुधीर चौधरीलाई नेपाल ल्याएर हेलिकप्टर चार्टर गरेर सगरमाथामा पठाएको हो, तिनलाई हामी मृत्युदण्ड दिन्छौँ। बुझ्नुभयो नि? नेपालमाथि नेपालको जनताले तिरेको करबाट मस्ती गर्न मिल्छ? सत्ता हरेकको आउँछ। एक जमाना राणा शासनको थियो साथीहरू नेपालमा, एक जमाना हिटलरको थियो, एक जमाना जङ्गेज खाँको थियो, एक जमाना सिकन्दरको थियो, एक जमाना अलेक्जेन्डर द ग्रेटको थियो। अहिले जितिहाल्यौँ, खड्गवलीले 2-4 टुक्का हानिहाल्यो, चुटकुला हानिहाल्यो, दासहरूले थपडी बजाइहाल्यौँ, गुलाम भइहाल्यौँ, राष्ट्रको लुटेको पैसा छँदैछ भनेर धेरै फाइ फुइ नलाउँदा हुन्छ। आफ्नो खुट्टामा उभिएर आऊ, पहिला गाली गर्नुभन्दा अगाडि आफ्नो खुट्टाले टेकेर आऊ, आजाद भएर स्वतन्त्र भएर सडकमा आजादीका गीत गाउन सिक। खड्गवली तिमीले गलत गर्यौ, 5 वर्ष प्रधानमन्त्री हुनुपर्थ्यो, संसद विघटन गर्यौ, 2.5 वर्षमा एउटा पनि काम गर्न सकेनौ भनेर भन्ने हिम्मत र नैतिकता छ? तिमीहरू आफ्नो आमा बुवाको छोरा हो भने हामीलाई थाहा छ तिमी गाली गर्नेहरू तिमी कस्तो हौ। आफ्नो बाको फोटो फेसबुकमा हाल्न तिमीहरू डराउँछौ, आफ्नो बाको फोटो फेसबुकमा हाल्न डराउँछौ, केपी बा भन्छौ। आफ्नी आमाका फाटेका कुर्कुच्चा टाल्नपट्टि लाग्दैनौ तिमीहरू, विद्या आमा भन्दै हिँड्छौ। तिमीहरूलाई हामी चिन्दैनौ झोलेहरू? तिमीहरूको औकात चिन्दैनौ, तिमीहरूको हैसियत चिन्दैनौ? पहिला आफ्नो बालाई बा भन्न सिक, आफ्ना बाका फाटेका खुट्टालाई प्रेम गर्न सिक, आफ्नी आमालाई प्रेम गर्न सिक, एक सरो मिठो खाना खुवाउन सिक। केपी मेरो बा भन्नुभन्दा केपी इज नट आवर गडफादर। नेतालाई खबरदारी गर्न सिक, होइन? केशव धामी छेत्री बाघ औकात अनुसार भुक भन्दै हुनुहुन्छ नि, औकातको कुरा होइन। औकात कुनै जमाना केपीको पनि थिएन, होइन? औकात कुनै जमाना केपीको पनि थिएन, औकात कुनै जना प्रचण्ड बाबुरामको पनि थिएन। हरेक मान्छे बच्चा हुन्छ, बच्चाबाट बिस्तारै बाढ्दै बाढ्दै ठुलो हुन्छ, होइन? त्यसरी तपाईँहरू बुझ्नु होला। हरेकले बोल्न आवश्यक छ, हरेकले बोल्न आवश्यक छ। हामीले के भन्यौँ भने राम्रो काम गरेकोलाई राम्रो भनौँ, होइन? राम्रो काम गरेकोलाई राम्रो भनौँ। हो, साइबर सेनाहरू आउँदै गर्नुहोस् तपाईँहरू। तपाईँ उहाँ चाहिँ लिपुलेख लिम्पिया कालापानी भारतले दाबी गर्यो, सगरमाथा भारतले दाबी गर्यो, होइन? अनि चाहिँ तपाईँको चाहिँ माउन्ट एभरेस्टको नामै चेन्ज गरेर माउन्ट सिकन्दर राखौँ भन्यो। अनि तपाईँ चाहिँ आउनुहोस् यता मलाई चाहिँ गाली गर्नुहोस्, तेरो जगट्टा ठिक छैन, तेरो कपाल ठिक छैन, तेरो यो ठिक छैन, तेरो यो ऊ ठिक छैन भन्नुहोस्, होइन? त्यो झन्डा ठाडो हुँदैन, त्यो छड्के राखेको हो। छड्के राख्न मिल्छ झन्डालाई हल्का। यो चाहिँ कुरा छ कि पहिला काममा जानुहोस् क्या साथीहरू, होइन? यो कपालसँग अनि त्यसपछि कुनै अर्कोसँग, होइन, अनुहारसँग गएर के गर्नुहुन्छ? सही ठाउँमा प्रहार गरौँ न, सही ठाउँमा जाऊँ न। हामी चाहिँ के अरे तपाईँको चाहिँ नि उता हाम्रो त्यो सुधीर चौधरी नेपाल आएर नेपालको के अरे माउन्ट एभरेस्टमा दाबी गर्यो भन्छौँ, तपाईँहरू चाहिँ यहाँ तल आएर मलाई डस्नुहुन्छ, होइन? यो त तपाईँहरूले बुझ्नु पर्यो नि त। तपाईँ हामीले कहिले बुझ्ने? तपाईँ हामी दास मनोविज्ञानबाट बाहिर कहिले आउने भन्ने हो क्या? तपाईँ हामी गुलाम मनोविज्ञानबाट बाहिर कहिले आउने? तपाईँ हामी राष्ट्रियताको पक्षमा कहिले बोल्ने? फेक देखियो नि त, नक्कली देखियो नि त। प्रधानमन्त्रीले केपी ओलीले एक ठाउँमा के गर्नुभयो भने, एक ठाउँमा के गर्नुभयो भने, होइन, तर्कको सम्मान होइन, तर्कसहित आउनुहोस् न। के तर्क छ? सगरमाथामा उनले दाबी गरेछ, अनि म के तर्क दिउँ? म सही गर्यो, केपी ओलीले सही गर्यो भनौँ? नक्कली कुरा मान्छेले गर्छन्, गर्दैनन्? फेक हुन्छन् मान्छे संसारमा,
तपाईँले मलाई तर्क सिकाउने होइन, तर्क आफू सिक्नुहोस्। पहिला गुलाबी मनोविज्ञानबाट बाहिर आउन सिक्नुहोस्। तर्क गर्ने मान्छे कपालमा जाँदैन, तर्क गर्ने मान्छे चाहिँ तपाईँको चाहिँ अनुहारमा जाँदैन, तर्क गर्ने मान्छे भावभङ्गीमा जाँदैन, तर्क गर्ने मान्छे विचारमा आउँछ, विचारसहित आउँछ। तर्क हो नि त, तथ्य हो, प्री प्लान्ड स्क्रिप्टेड अन्तर्वार्ता हो त्यो। जी न्युजलाई नेपालमा ब्यान्ड गरेको होइन, कसरी ब्यान्ड गरिएको न्युज च्यानलको सम्पादकलाई चाहिँ नेपाल ल्यायो, तर्क दिनुहोस् न तपाईँ। जी न्युजलाई ओलीकी इस्किया भन्ने प्रोग्राम चलायो भनेर चाइनाको उक्साहटमा चाहिँ नेपालले दादागिरी गर्यो भन्ने जी न्युजलाई नेपालमा ब्यान्ड गर्यो। ब्यान्ड गरेपछि त्यसको सम्पादकलाई चाहिँ नेपाल कसरी बोलायो त अनि? यो तर्कको उत्तर छ तपाईँसँग? बहस गरौँ न, ल बहस गरौँ। म यहाँ अन्तर्वार्ता पनि हेर्छु। जी न्युजलाई ब्यान्ड गर्यो नेपालमा, यो ठिक छैन, यसको काम छैन भन्यो, अनि त्यसैको प्रधान सम्पादकलाई नेपाल बोलाइयो। अरू कोही पनि आएर नेपालमा रवि लामिछानेहरूले अन्तर्वार्ता लिन पाएनन् है, पाएनन्। अनि चाहिँ नेपाल बोलाइयो। नेपाल बोलाएको अन्तर्वार्ता लिएको दोस्रो दिनको डिएनएमा चाहिँ माउन्ट सिकन्दर नाम राखौँ है, माउन्ट सिकन्दर नाम राखौँ। के अरे तपाईँको चाहिँ सगरमाथामा इन्डियन दाबी गरौँ, इन्डियाको दाबी गरौँ भन्यो। अनि यो तर्क यो गलत भयो। यो ल्याउनमा त केपीको भूमिका छ नि त भने केपीलाई राम्रोसँग थाहा थियो प्रधानमन्त्रीलाई जी न्युजले मेरो विरोध गरिरहेको छ, मैले यो मान्छेलाई नेपाल ल्याउँदिनँ भन्न सक्नु पर्थ्यो नि त। त्यो मान्छेलाई फेरि तपाईँ तर्कको कुरा गर्नुहुन्छ। जी न्युज ग्रुपका अध्यक्ष, जी न्युजका मालिक डाक्टर सुभाष चन्द बिजेपीद्वारा भारतीय माथिल्लो संसदका मनोनित सांसद हुन् होइन। अनि तर्क मिलेन भन्नुहुन्छ तपाईँ। मैले के भने आखिर स्क्रिप्टेड भयो नि त सबै। हेलिकप्टरले नेपालभित्र कसरी पायो हेलिकप्टर, ल भन्नुहोस् त सुधीर चौधरीले। तर्कसहित आउनुहोस् न, यो तर्कमा आउनुहोस् न तपाईँहरू। तर्क तपाईँ कपालमा गयो भने अनि दथाना मुख छोड्दै गाली गर्यो भने अनि म तपाईँलाई सम्मान गर्छु, म तपाईँलाई रिस्पेक्ट गर्छु। तपाईँहरू साइबर सेना हो भन्ने त हामीलाई थाहा छ नि त। तपाईँहरू साइबर सेना हो, तपाईँहरू काम अरूमाथि हमला गर्ने हो। र तपाईँ रिस्पोन्सिबिलिटी हुनुहुन्छ साथीहरू, तपाईँ जिम्मेवारी हुनुहुन्छ। केपी ओलीलाई यो तहमा पुगाउनु तपाईँको जिम्मेवारी हो, किनकि तपाईँहरू यो तरिकाले लागिराख्नु भएको छ। हेर्नुहोस् त्यहाँ मैले भनेको होइन नि, यो त आजको नयाँ पत्रिकामा हेर्नुहोस्, सेतो पार्टीमा हेर्नुहोस्, अनलाइन खबरमा हेर्नुहोस्, छ्यापछ्याप्ती सबैतिर आएको छ, त्यो सबैतिर भनिएको छ, सबैतिर मान्छेहरू बोलिरहेका छन्। मैले भने होइन नि त, सगरमाथाप्रति उसले दाबी गर्यो, तपाईँलाई दुख्दैन त्यो बेला? हाम्रो मन दुख्दैन? हामीलाई गाह्रो हुँदैन? हामीलाई पीडा हुँदैन? तपाईँलाई केही नहोला, तपाईँलाई केपी ओली भए पुग्ला, किन केपी ओली भयो भने तपाईँलाई पुग्ला। तर हामीलाई चाहिँ चित्त दुख्छ क्या। सगरमाथाप्रति दावा गरौँ भन्दाखेरि, लिपुलेक लिम्पियादुरा कालापानी हाम्रो हो भन्दाखेरि, सिमानामा गोली हान्दाखेरि हाम्रो चित्त दुख्छ होइन। त्यसकारण हामीलाई के छ भने प्रब्लम छ, हामीलाई दुख्छ। हामी नेपालको युवा हो होइन, हामी स्वाधीन युवा हो, हामी कहिल्यै झुकेका थिएनौँ होइन। हामीलाई पीडा छ नि, हामीलाई गाह्रो छ नि, हामीलाई तनाव छ नि। त्यसकारण तपाईँहरू मलाई गाली नगर्नुहोस् क्या प्लिज। जे हो रियालिटी बेसमा बोलौँ न। मलाई प्रधानमन्त्री दिनुहोस् वा मलाई संसद बनाउनुहोस् त हामीले भनेको होइन नि। हामीले यति भनेको हो, देशको प्राइम मिनिस्टर भइसकेपछि, देशको प्रधानमन्त्री भइसकेपछि गर्नुपर्ने काम कर्तव्य त बुझ्नु पर्यो नि त। त्यो कुरा मैले सिकाउनु पर्छ? तपाईँ आफै बुझ्ने कार्यकर्ता हो क्या, राम्रो मान्छे हो, सोसियल मिडिया चलाउन सक्नुहुन्छ, के बोल्ने के नबोल्ने भन्ने त तपाईँलाई थाहा होला नि त। यति त तपाईँ जान्नुहुन्छ होला नि, कि तपाईँमा त्यति पनि विवेक छैन? स्पार्टाकसको पालामा चाहिँ दासहरूलाई किनबेच गरिन्थ्यो, त्यो तरिकाले किनबेच नहुनुहोस् न साथीहरू मासु भातमा। सही भनिदिनुहोस् न, गलत थियो। किनकि जी न्युज प्रतिबन्धित थियो। प्रतिबन्धित हुँदाहुँदै सुधीर चौधरी नेपाल आइपुगे, जसले त्योभन्दा अगाडि ओली के इस्किया र चाहिँ चाइनाको उक्साहटमा भारत बोल्यो, के अरे चाइनाको उक्साहटमा नेपाल बोल्यो भनेर भनिरहेको थियो। त्यही मान्छेलाई फेरि नेपालको बालुवाटारमा प्रवेश गराइयो, अनि नेपालमा हेलिकप्टर चार्टर गरेर सगरमाथा पठाइयो भने बोल्नु त पर्यो नि त। कि नबोलौँ, ताली पिटिदिउँ, केपी ओली ठिक छन् भनिदिउँ? केपी ओलीको इन्टरभ्यूले मन छोयो भन्नुहुन्छ नि, नक्कली र सक्कली छुट्याउन सक्नुपर्छ क्या साथीहरू। त्यो छुट्याउन सकेनौँ भने हामीलाई गाह्रो हुन्छ होइन। केपीले मैले तपाईँलाई सुरुमा भने नि, केपी ओलीले सही अन्तर्वार्ता दियो भन्नुहुन्छ नि। ल्यान्डुप दोर्जेको स्पिच हेर्नुहोस् त एकचोटि युट्युबमा गएर, सिक्किमलाई भारतमा बिलाउने त्यो राजाको, त्यो त्यहाँको शासकको स्पिच। तपाईँ हिटलरको स्पिच हेर्नु न, कति राम्रो बोल्छन्। हेर्नु न एकचोटि, मैले भन्नुभन्दा पनि युट्युबमा सुरक्षित छन्।
तर व्यवहारमा त तपाईँ 2 चोटि प्रधानमन्त्री भइसक्नु भयो नि त केपी ओली। होइन, प्रोसेसिङ बाहिर जाने हो नि त। नक्सा नेपालमा समेट्यो, ल माने। अहिले भने हो र राष्ट्रवाद सानो ठुलो हुँदैन, संसदबाटै भनेको हो नि केपी ओलीले। संसदबाटै के भनेको हो भने राष्ट्रवाद सानो ठुलो हुँदैन भने हो। त्यसपछि प्रोसेस चाहिँ के गर्यो त? केही गर्यो? केही प्रोसेस चाल्यो? हो, आउनुहोस् ओम प्रकाश पोखरेल। यही तरिकाले हुन्छ दाबी। प्रतिकार गरेन भने, प्रतिरोध गरेन भने, आवाज उठाएन भने बिस्तारै जान्छ। संसारका इतिहासहरू पढ्नुहोस्। पढ्न सक्नु भएन भने गाह्रो हुन्छ, होइन? कुरा के हो भने संसदबाट प्रधानमन्त्रीले के भन्नुभयो भने राष्ट्रवाद सानो ठुलो हुँदैन भन्नुभयो। हिजो अस्तिको अन्तर्वार्तामा भने होइन, अस्ति नै लिपुलेख लिम्पियाधुरा कालापानीको बेला भन्नुभएको हो। त्यसपछि उहाँले के प्रोसेस चाल्नुभयो? युएनमा जाने केही प्रोसेस चालियो? नेपालले पठाएको कूटनैतिक नोटको भारतले जवाब दियो? गलान घाटीमा भारतीय सेनालाई चिनिया सेनाले भाला हानेर मार्यो। लकडाउनको बेला, कोरोनाकै बेला चीन र भारतबीच वार्ता भयो। नपत्याए हिस्ट्री हेर्नुहोस्, इतिहास हेर्नुहोस्। नेपालको कूटनैतिक नोटको भारतले जवाब दिएन, केपी ओलीले पठाउँदै पठाएनन् भनेपछि अझ पनि हामी मानौँ त सही। तपाईँ गाली गर्नुहोस्, तपाईँलाई गाली गर्न छुट छ। तपाईँ गाली गर्नुहोस्, तपाईँ हामीले थर्काउनुहोस्, ए फलाना फलाना त्यो मेरो कप्पालले सगरमाथा भारततिर पठाएको भए, मेरो कप्पालले लिपुलेख लिम्पियाधुरा भारतलाई दिएको भए भन्नुहोस्। त्यसकारण तर्कसहित आउनुहोस्, तर्कसहित कुरा गरौँ, तर्कसहित बहस गरौँ। गाली गरेर त केही पनि हुँदैन। म त भन्छु केपी ओली मुर्दाबाद नै हो, किनकि जी न्युज प्रतिबन्ध थियो। जी न्युज डाक्टर सुभाष चन्द्र, होइन, जो बिजेपीको मनोनित माथिल्लो संसदको सदनको सांसद हुन्, तिनको लगानीमा रहेको छ। त्यति हुँदाहुँदै ओलीकी स्किया प्लस चाइनाको उक्साहटबाट नेपालले चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानीमाथि दावा गर्यो भनेर भनिसकेपछि नेपालमा हामीले उठायौँ अब भारतीय न्युज च्यानलहरू बन्द गरिनुपर्छ। न्युज च्यानलहरू बन्दको बिचबिचमा पनि उहाँलाई चाहिँ नेपाल बोलाइयो, होइन? सिकमला पोलिटिक्स सिक्नुपर्छ भन्दै हुनुहुन्छ एकजना यहाँ। सिकमला केही छैन, सिकौँला, हामी त बच्चै हो। तपाईँहरू त सिकेको हुनुहुन्छ नि त, तपाईँहरूले चाहिँ के गर्नुभयो? अरूलाई पोलिटिक्स सिकाउने सिकेको तपाईँहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ के राख्नु भएको छ अनि? होइन, त्यसकारण तर्क आफ्ना हुन्छन् साथीहरू, तर्क हुन्छन्, कुतर्क हुन्छन्। र अन्तिममा पनि भन्छु, सुधीर चौधरी, तुमने जो कहा, ज्या कहा, वो रॉन्ग कहा। नेपाल के लोग ऐसा नहीं है, ये हम अब एक्सेप्ट नहीं करेंगे, ये नहीं स्वीकारेंगे। तुम गोदी मीडिया, तुम्हें और तुम्हारे जी न्यूज़ को इंडियन लोग, इंडियन स्टूडेंट गोदी मीडिया कहते हैं। नरेंद्र मोदी ने तुमको गोद लिया है, और नरेंद्र मोदी ज्या कहते हैं, ज्या बोलते हैं, जैसा करो बोलते हैं वैसे करते हो तुम। सुधीर चौधरी, वैसे बोलते हो तुम, वैसे करते हो। इसलिए जब तुम नेपाल आए, नेपाली जनताले जुन टैक्स पे किया है, उस टैक्स से तुमने खाना खाया है नेपाल में, उसी टैक्स से तुमको हेलीकॉप्टर चार्टर किया है नेपाल के प्राइम मिनिस्टर ने। उस हेलीकॉप्टर में जाकर तुमने काला पत्थर में जाकर वहाँ से तुमने दावी किया है कि अब हम माउंट सिकंदर रखेंगे और हम इंटरनेशनल दावा करेंगे, है ना, अनि ये करेंगे। तुमने जो बोला है ना वो रॉन्ग है, वो हम एक्सेप्ट नहीं कर लेंगे, है ना, हम एक्सेप्ट नहीं करेंगे। नेपाल के यूथ नहीं स्वीकारेंगे इसको। नोएडा में बैठ के, जी न्यूज़ के स्टूडियो के अंदर बैठ के जो दावी करते हो, तुमने बार बार हट किया है। एक पत्रकार ऐसा हट नहीं करते। ये अविभाज्य, स्वतंत्र और स्वाधीन राज्य है, ये कभी किसी का गुलाम नहीं हुआ था। आज भी हम नहीं बनेंगे, आज भी नहीं बनेंगे, हम नहीं बनेंगे, आज भी हम किसी का गुलाम नहीं बनेंगे। किसी दूसरे लोगों को, दूसरे देश के लोगों को स्वाभिमान को अंडर एस्टिमेट नहीं करना चाहिए।